Sir, नेपाली इनार बरी पानी थियो पिन सकेन मुटु बरी माया थियो दिन सकेन वाह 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 अनि गाउँको नाम चाहिँ कुन चाहिँ गाउँ यो तिमीले कस्तो साइन देखा यार लो यार यस्तै हान्छ ल कन्टिन्यू गर त बाटाले मरेको साबा खलक खलक हाम्रो सिभिल सर्भिस टलक टलक वाह पढा हो अब अर्को कल आउँछ भन त नभागेन हो काजी बस न बस तिमी चाहिँ कहाँ लगाडे ग्यार अरुलाई यार तिमीलाई नि हानाउँछ कस्तो लजा ग्यार तिमी यार यो गीत हाल्छ यो ल तिमी हान न हान यो रे भन्ने हान ल काजी हान हाल के छ सानो मान्छेहरु काल खबर के छ या के छ भन न ये तान देगा दिन्छु ल किन भागेर यार तिम्रो यार ए यहाँ छ यहाँ पर हैन ओ काची आउ न यहाँ आउ न यार ल सानो मान्छे ल नजिक गर्दै आइन्छु ल एता पनि देखाइन्छु ल एउटा र्याप हान्दै नि ल कल र्याप हान्नु अनि अलरेडी विशेष गरी चाहिँ यो क्याप टेबल लाउने मान्छेले चाहिँ आन्सर हैन यो साइकलको गाइड हान्दैन ल त सुन ल कोही पनि नआस्नी राम्रो लाग्यो भने सबैले ताली पिट्नु ल है राम्रो लाग्यो भने ल के अलगा के हो कसबो कहिले म एउटा लगाउँछु तिमी 10 दिए म 20 दिन्छु तिमी गाला दिए म 20 दिन्छु वाह राम्रो लाग्यो सबै तिमीलाई पनि मन पर्यो परेको परेन परेको परेन भन न मन पर्यो अनि अरुलाई के कविता चाहिँ कसले हान्न आउँछ ल कविता भन्नु ल फुलबुट ल कसले आउँछ गाइदिनु त्यो साइडी हान्ने भाइ के लाउ त साइकलको बच्चा नबन इनीहरुको डनु बच्चा नबन कोडा हो फेरि बसन साइकलको चान्टीको बच्चा नबन त्यो बेला डनु बच्चा नबन कोडा हो मन पर्यो कोही कसले ताले नै पिटेन यार ल फेरि ल अब ल साइकलको चान्टीको बच्चा नबन त्यो बेला डनु बच्चा नबन अनिहरु नेक्स्ट पनि गरौँ त ल अरु पनि गरौँ त जंगल में सुबाट शिकार नबन टुंगो फटा मक्सम शिकार नबन कस्तो मन पर्यो ल सबैले एक पटक ताली पिट्ने यो ठाउँको नाम चाहिँ कुन छ नि बान्दुक सैनी नमस्ते डोटी भन त ल सबैले नमस्ते भन सबैले वेलकम डोटी भन ल सबैजना एकै ठाउँमा आउन सबैजना एकै ठाउँमा अलि सबैले ताली पिट्नु ल श्री सिद्धेश्वर माध्यमिक विद्यालय बानुसन डोटी यही गाउँमा मोटी चिउले लोटी ल सबैले भन्नु ल सबैले एकैचोटी ल वेलकम डोटी भनेर भन्नु ल सबैले ल अनि गाउँको नाम चाहिँ कुन चाहिँ गाउँ यो तिमीले कस्तो साइन देखा यार लौ यार यस्तै हान्छ मान्छे त्यस्तो देखाउने हो त लौ ल मलाई एकदम ल तिम्रो एकदम लास्ट मन पर्यो मलाई हैन ल फेरि अझै उन्नति प्रगति गर्दै जाऊ अनि सबैलाई ह्यापी न्यू इयर ल सबैलाई नयाँ वर्षको धेरै शुभकामना ल एकदम राम्रोसँग पढ्ने है अनि भविष्यको एउटा कर्णधार बन्ने हैन देशको लागि के गर्नुपर्छ ल सबैजना मिलेर है ल सबैलाई ह्यापी न्यू इयर भन्दैन त ल सबैजना यहाँ मेरो फेरि ल ओके कोडा के छ ठीक छ एकदम ल लास्ट रमाइलो लाग्यो है अनि त्यसो न सनी बाबुहरुले चाहिँ अत्यन्तै राम्रो प्रदर्शन गर्नुभयो हैन अत्यन्तै मलाई रोमान्टिक लाग्यो हैन सबैजना अनि सबैजना यति धेरै रमाइलो हैन यो बच्चापनमा चाहिँ लास्ट रमाइलो हुन्छ नि त हैन अनि त्यो देखेर चाहिँ यहाँ एकजना भाइ हुनुहुन्छ अलिकति अलिकति नजिक आउँ त बाबु तिम्रो नाम भन त फेरि एकपटक योगेन्द्र बोहरा भाइले चाहिँ के पनि लाज नमानिकन उले चाहिँ एकदम राम्रोसँग चाहिँ परफर्मेन्स गरे हैन एकदम राम्रोसँग गरे मेरो तर्फबाट ल खाजा खाऊ ल है खाजा के खानु चकलेट किन खाऊ ल अनि यता ब्रदरका क्याप्टेबल आउनु ब्रदर पनि थियो हैन ब्रदर अलिकति लजाए हैन ब्रदरलाई फेरि भेट्छु है त म है ल बाइ बाइ ल बाइ बाइ है त ल लाग्यो ल है त के बाइ है त फेरि के रे भेटौँला है त है र यहाँबाट चाहिँ म अगाडि बढिरहेको छु हैन त्यहाँ अत्यन्तै रमाइलो भयो अनि यो फुटेज चाहिँ म आज बेलुकै हाल्छु है यो फुटेज आज बेलुकै हाल्छु सबैले पुरै छोडौँ न हैन एकदम एकैछिनमा म त्यहाँ यसो अडेर बसिरहेको थिएँ हैन भाइहरूले चाहिँ पुरै तल्का फेट्दै रहे बाबुहरूले हैन ठाउँको नाम चाहिँ अलिकति मलाई गाह्रो भइरहेछ यो बेलुका फुटेज हेर्दै अलिकति याद गर्छु यो जिपिएसमा सके छैन भिडियोको अगाडि त राख्नु पऱ्यो नि त हैन त्यो यतातिर यस्तो घरहरू छ यो गाउँ किन भायो क्या तिमी फेरि तिम्रो नाम चाहिँ के हो पछि आइरहेछ ल नभएको न फेरि बाइक आइरहेछ बोल न बोला तिम्रो नाम चाहिँ के हो मेरो नाम गणेश पराजुली ज्ञानेश बलायत अरे वाह एकदम दामी रहेछ ल चेस खानु नि त ल चेस हाने ल तिम्रो चाहिँ के हो विपन बोहरा ल तिमी पनि चेस हान ल अर्को भाइ चाहिँ के हो त कतातिर गयो थाहा छैन यसलाई चाहिँ कुन चाहिँ ठाउँ हुन्छ निखिल बलायत अनि यो गाउँको नाम चाहिँ बान्ने सैनुकी अनि तिमी कतिमा पर्छौ तिमी पाँचमा तिमी चाहिँ तिनमा दुईजनामा को ह्यान्डसम छ तिम्रो नाम चाहिँ के हो अलि नजिक आऊ न आऊ के हो तिम्रो नाम बस न कस्तो लजाएको बस न ल चेस गर न को ह्यान्डसम छ दुईजनामा को छ भन न नजिक आएर भन न यार कस्तो तपाईँ भनिदिनु न त को ह्यान्डसम छ दुईजनामा ए दिदी नि हो तपाईँको भाइ हो ए भाइ चाहिँ होइन ए तपाईँको नाम चाहिँ के हो शुभ नाम कहाँ भागिरह कतिमा पर्छौ बाख्राहरू पुरै हेरिरहनु भएको छ त्यहाँतिर यता मासतिर चाहिँ पुरै घर रहेछ के हो तिम्रो नाम के टोक्यो तिमीले चाहिँ यता आउने यता के टोक्यो भन न उसको चाहिँ आइस हो घर दोलखा नेपाली होइन नेपाली हामी नेपाली तपाईँ नेपाली हो तपाईँ त डोटेली जस्तो देखिरहनु भएको छ डोटेली होइन त्यसरी भन्नु हुँदैन है ब्रदर त्यसरी कहिले पनि अरूलाई डोमेट गरेर बोल्नु हुँदैन है त्यसो बिहेभियर त्यस्तो बस्छ क्या हो एकदम सबैलाई रेस्पेक्ट गर्नुपर्छ अनि आफूले अरूलाई रेस्पेक्ट गरेको तिमीले नै अरूबाट रेस्पेक्ट पाउँछौ त ठिक छ त्यसो भन्नु को छ नयाँ मान्छे तिमी चाहिँ किन भाग्यो यार काजी यार ल सबै भागिरहेको छ त यार साइकल छाट्ने हो साइकल छाटौँ न यार भाइलोहरू छ ल लाग्यो ल ब्रदर है ल ओके भाइ बाई सिलगढी यो 49 डिस्ट्रिक्ट हो मेरो गेरला सबै बुझ्नु साइकल पुगाल्ने हो के तिम्रो नाम चाहिँ कस्तो लजागार तिम्रो नाम चाहिँ के भन न अघि नै सोधिसक्यो तिमीलाई त्यो बल देऊ त एकछिन कतिको उफ्रिन्छ आम्मा ल एकदम कडाएर छ बल गयो सरी ल हाल्नु मिल्दैन पछाडि सामान छ क्या त्यही भएर कसलाई आउँछ सायरी चाहिँ इनार बड़ी पानी थियो पनि अलि ठुलो सोरे ल अलि एकदम इनार बड़ी पानी सबैलाई सुन सुन सुनेछिन राम्रो लाग्यो भने सबैले ताली पिट्ने ल अनि ताली पनि पिट्ने अनि सबैले वाह वाह पनि भन्ने है राम्रो राम्रो लाग्यो भने सबैले ल ल भन त इनार बड़ी पानी थियो पिन सकेन मुटु बड़ी माया थियो दिन सकेन कस्तो लाग्यो वाह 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 ल अर्को तिमी पनि हान्दै त मलाई आउँदैन हैन हैन यो कति छ ल तिमी हान्न त कति राम्रो रातो साडी अगाडि पल्ट्यो कति राम्रो हाम्रो पढाइ फरक कोरोनाले गोल डोल्यो राम्रो छ कडा हो ल अर्को लास्ट